Sikles Village आइपुग्यो त अब तेल घस्दै पनि है यो हामीले मेरो चियर्स ओहो पुरा धुवा युगोमा नाइट स्टेको लागि भोलि कापुचे हो हाम्रो बिहानको ट्रिप र मिस्टर सन्धु सुतिसक्नु भएको छ र म छु मिस्टर दिप्पु र रातिको 11 बजेको छ गुड नाइट मिस्टर सन्धु मिठो ड्रोन उडाउँदै रगत खेलाउँदै ड्रोन उडाउँदै ए डेन्जर माछाले चाहिँ